हेलो साथीहरु, वेलकम छ हजुरहरुलाई मेडिकल विथ सन्जुमा। यदि हजुरहरु नयाँ हुनुहुन्छ यो च्यानलमा भने फर्स्टमा च्यानललाई सब्स्क्राइब गर्नुस् एन्ड बेल आइकन थिच्नु। साथीहरु, आजको हाम्रो टपिक रहेको छ इपिसेटोमी। यसलाई सर्टकटमा इपी भन्छ। यो भनेको मेडिकल टर्म भयो र अदर पर्सनले युज गर्ने भनेको सानो अपरेसन हो। सानो अपरेसन गरेको छ भनेर उनीहरुले बुझ्छ। गाउँ घरतिर ठुलो अपरेसन भनेको जुन एब्डोमिनल थ्रु बेबीलाई डेलिभरी गराएको हुन्छ सीएसलाई ठुलो अपरेसन गरेको छ भनेर बुझ्छ र इपी भनेको सानो अपरेसन हो भनेर बुझ्छ तिनीहरुले। इपिसेटोमी भनेको यो एउटा प्लान्ट इन्सिजन हो जुन पेरिनियममा गर्छ ड्युरिङ लेबरको टाइममा। फर्स्टमा डेफिनिसन हेरौँ। यहाँ के दिएको छ? अ सर्जिकली प्लान्ट इन्सिजन अन द पेरिनियम and the posterior vaginal wall during second stage of labor is called episiotomy. Episiotomy भनेको यो प्लान्ट इन्सिजन हो। प्लान्ट इन्सिजन भनेको चाहिँ प्लान गरेर गरिएको इन्सिजन। यो सबै केसमा हुँदैन, कुनै कुनै केसमा मात्र हुन्छ। सो यहाँ प्लान्ट इन्सिजन भनेको छ। अर्को भनेको रुटिन प्रोसिडर हुन्छ। रुटिन प्रोसिडर यो भनेको के हुन्छ? सबै केसमा नेसेसरी छ, सबै केसमा दिनुपर्छ इपी। तर त्यस्तो हुँदैन। इपी भनेको प्लान्ड हुन्छ। यो सबै केसमा हुँदैन। जुन केसमा अब्स्ट्रक्सन्स आएको हुन्छ, जुन केसमा निड हुन्छ इपी को, त्यो केसमा मात्र दिन्छ। सो यो भनेको रुटिन प्रोसिडर होइन। यो भनेको एउटा प्लान्ट इन्सिजन हो जुन कहाँ गर्छ? पेरिनियममा गर्छ एन्ड द पोस्टेरियर भेजाइनल वालमा चाहिँ यो इपी गर्छ। कति बेला गर्छ? सेकेन्ड स्टेज अफ द लेबर, ड्युरिङ सेकेन्ड स्टेज अफ लेबरको बेलामा गर्छ। अब जसलाई थाहै छैन लेबरको कतिवटा स्टेज छ, उसलाई के थाहा हुन्छ कुन स्टेजमा गर्ने हो? फर्स्टमा बुझ्नुपर्छ लेबरको कतिवटा स्टेज हुन्छ। हेर्नुहोस्, यहाँ लेबरको 4वटा स्टेज हुन्छ। फर्स्ट स्टेज, सेकेन्ड स्टेज, थर्ड स्टेज एन्ड फोर्थ स्टेज। फर्स्ट स्टेज, सेकेन्ड, थर्ड एन्ड फोर्थ। फर्स्ट स्टेज अफ लेबर भनेको 0 देखि 10 सेन्टिमिटरसम्म सर्भिक्स डाइलेसन भएको हुन्छ। यसमा 0 देखि 10 सेन्टिमिटरसम्म सर्भिक्स डाइलेसन भएकोलाई फर्स्ट स्टेजमा राखिएको छ। 0 देखि 10 सेन्टिमिटरसम्म सर्भिक्स डाइलेसन। नेक्स्ट वान इज सेकेन्ड स्टेज अफ लेबर। सेकेन्ड स्टेज अफ लेबरमा के हुन्छ? 10 सेन्टिमिटर सर्भिक्स डाइलेसन भएको छ फर्स्टमा। सो यहाँदेखि आफ्टर 10 सेन्टिमिटर सर्भिक्स डाइलेसन देखि लिएर एक्सपल्सन अफ द फिटस सम्मलाई सेकेन्ड स्टेजमा राखिएको छ। आफ्टर 10 सेन्टिमिटर सर्भिक्स डाइलेसन देखि लिएर एक्सपल्सन अफ फिटस योलाई सेकेन्ड स्टेजमा राखिएको छ। थर्ड स्टेजमा के हुन्छ? एक्सपल्सन अफ प्लेसेन्टा हुन्छ। यहाँ एक्सपल्सन अफ प्लेसेन्टा एन्ड मेम्ब्रेन योलाई थर्ड स्टेजमा राखिएको छ। एक्सपल्सन अफ प्लेसेन्टा एन्ड मेम्ब्रेन्सहरूलाई थर्ड स्टेजमा राखिएको छ। अर्को फोर्थ स्टेज, यो 1 आवरको हुन्छ। यो भनेको अब्जर्भेसनको लागि हुन्छ। आफ्टर डेलिभरी अफ द प्लेसेन्टा एन्ड मेम्ब्रेन 1 आवर अब्जर्भेसनको लागि बोथ मदर एन्ड बेबीको अब्जर्भेसनको लागि राखेको हुन्छ। त्यो भनेको फोर्थ स्टेजमा आउँछ। सो लेबरको जम्मा 4वटा स्टेज भयो। फर्स्ट स्टेज, सेकेन्ड स्टेज, थर्ड स्टेज एन्ड फोर्थ स्टेज। र इपी गर्ने भनेको सेकेन्ड स्टेजमा गर्छ। सेकेन्ड स्टेजमा इपी गर्छ। 10 सेन्टिमिटर सर्भिक्स डाइलेसन भएपछि के गर्छ? इपी गर्छ। एक्सपल्सन अफ द फिटस यो भनेको सेकेन्ड स्टेजमा आउँछ र इपी भनेको सेकेन्ड स्टेजमा गर्छ। त्यही भएर डिफिनिसनमा पनि भनेको छ यहाँ इपी ड्युरिङ द सेकेन्ड स्टेज अफ द लेबरमा इपी गर्छ। इपिसेटोमीलाई यसरी पनि डिफाइन गर्न सकिन्छ। मेकिङ एन इन्सिजन अन पेरिनियम विथ द हेल्प अफ ब्रोन्स इपिसेटोमी सिजर। यो सिजर हो जुन इपिसेटोमी गर्नको लागि युज गरिन्छ। यस्तो हुन्छ यो सिजर इक्जाममा पनि सोध्न सकिन्छ। इपिसेटोमी गर्नको लागि कुन सिजर युज गर्छ? सो ब्रोन्स इपिसेटोमी सिजर युज गर्छ इपिसेटोमी गर्नको लागि। कहाँ गर्छ इपिसेटोमी? पेरिनियममा गर्छ, पोस्टेरियर भेजाइनल वालमा गर्छ ड्युरिङ सेकेन्ड स्टेज अफ लेबर। इपिसेटोमीलाई अदर नेमले पनि चिनिन्छ, द्याट इज पेरिनियोटोमी। अब यसलाई इपिसेटोमीलाई पेरिनियोटोमी किन भन्छ? किनभने इपिस्टोमी गर्ने भनेको पेरिनियममा गर्छ। यो भनेको सेकेन्ड डिग्री टियर हुन्छ। किन भन्छ यसलाई? किनभने यो भनेको पेरिनियममा इन्सिजन गरेको हुन्छ र यो सेकेन्ड डिग्री टियर यसमा भएको हुन्छ। कुन टियर हुन्छ? फर्स्ट डिग्री टियर, सेकेन्ड डिग्री टियर एन्ड थर्ड डिग्री टियर। यहाँ हेर्नुहोस्,
फर्स्ट डिग्री, सेकेन्ड डिग्री एन्ड थर्ड डिग्री टियर हुन्छ हैन। यो इक्जाममा एकदम सोधिराखेको हुन्छ कुन टियर कुनमा इन्भल्भ भएको हुन्छ, कुन डिग्रीमा इन्भल्भ भएको हुन्छ भनेर। फर्स्ट डिग्री टियर भनेको यसमा ओन्ली स्किन इन्भल्भ भएको हुन्छ, ओन्ली स्किन इन्भल्भ भएको हुन्छ, ओन्ली स्किनलाई कट अफ गरेको हुन्छ फर्स्ट डिग्री टियरमा। सेकेन्ड डिग्रीमा स्किन प्लस मसल, यसमा मसल पनि इन्भल्भ भएको हुन्छ। र थर्ड डिग्री भनेको स्किन प्लस मसल प्लस रेक्टम स्फिन्क्टर, यो पनि इन्भल्भ भएको हुन्छ। यो इपिस्टोमीमा सेकेन्ड डिग्री टियर प्रेजेन्ट भएको हुन्छ, इन्भल्भ भएको हुन्छ, जुनमा स्किन एन्ड मसल ओन्ली कट अफ गरेको हुन्छ। यसमा रेक्टम स्फिन्क्टर इन्भल्भ भएको हुँदैन। इक्जाममा क्वेसन सोध्छ कुन डिग्रीमा रेक्टम स्फिन्क्टर इन्भल्भ भएको हुन्छ, थर्ड डिग्रीमा। यो भनेको कुन केसमा हुन्छ, रेक्टोभेजाइनल फिस्टुलाको केसमा यो स्फिन्क्टर इन्भल्भ भएको हुन्छ। रेक्टोभेजाइनल फिस्टुला यो केसमा ओन्ली रेक्टोभेजाइनल फिस्टुलाको केसमा थर्ड डिग्री टियर भएको हुन्छ, द्याट इज रेक्टम स्फिन्क्टर इन्भल्भ भएको हुन्छ। कुनमा, रेक्टोभेजाइनल फिस्टुलामा। इपिस्टोमीमा कुन डिग्रीको टियर भएको हुन्छ, सेकेन्ड डिग्री टियर भएको हुन्छ, किनभने इपिस्टोमीमा ओन्ली स्किन एन्ड मसल इन्भल्भ भएको हुन्छ। अब अघि पनि भनिसके इपिस्टोमी भनेको यो रुटिन प्रोसिडर होइन, यो भनेको प्लान इन्सिजन हो भन्नाले जुन केसमा निड हुन्छ इपी त्यो केसमा मात्र गर्छ। अब हेरौँ इन्डिकेसन्स। फर्स्ट इन्डिकेसन जेस्टेसनल डायबिटिज मेलाइटस। इफ मदरलाई जेस्टेसनल डायबिटिज मेलाइटस छ, बेबीमा के हुन जान्छ, म्याक्रोसोमिया। म्याक्रोसोमिया केस भने बेबीमा एराइज हुन जान्छ। जेस्टेसनल डायबिटिज मोदर छ भने के हुन जान्छ, माइक्रोसोमिया हुन जान्छ। माइक्रोसोमिया भनेको लेन्थ र वेट बेबीको नर्मल भन्दा बढी, जस्तै कि यसमा वेट मोर देन 4 केजी, नर्मल भनेको 2.5 देखि 3.5, नर्मल भनेको 2.5 देखि 3.5 केजी नर्मल वेट हुन्छ बेबीको, नर्मल एभरेजमा जान्छ। र मोर देन 4 केजी छ भने त्यो माइक्रोसोमिया हुन जान्छ। अब ड्युरिङ द लेबरको बेलामा इफ बेबी माइक्रोसोमिया छ भने के हुन्छ, बर्थ क्यानलबाट बेबी पास हुनलाई गाह्रो हुन्छ, अब्स्ट्रक्सन्स हुन जान्छ, त्यहाँ बेबीमा पनि कम्प्लिकेसन हुन जान्छ र मदरमा पनि हुन जान्छ। सो त्यहाँ मोर स्पेस चाहिन्छ र त्यो स्पेस ल्याउनको लागि इपी गर्छ। के हुन्छ, इपीले गर्दा के हुन्छ, त्यहाँ इन्लार्ज हुन जान्छ स्पेस, बर्थ क्यानल इन्लार्ज हुन जान्छ। त्यही भएर के गर्छ, माइक्रोसोमिया केसमा इपिस्टोमी गर्छ। नेक्स्ट वान इज कम्प्लिकेटेड भेजाइनल डेलिभरी। अब यसमा के हुन्छ, लाइक एज माल प्रेजेन्टेसन छ। नर्मल प्रेजेन्टेसन भनेको सिफालिक प्रेजेन्टेसन हुन्छ, जुनमा भर्टेक्स प्रेजेन्टिङ पार्ट हुन्छ। र यो भन्दा अदर केसहरू छ, अदर प्रेजेन्टेसनहरू छ, माल प्रेजेन्टेसन लाइक वाइज ब्रिज प्रेजेन्टेसन छ, फिस प्रेजेन्टेसन छ। यस्तो केसहरूमा के हुन्छ, डेलिभरी गराउन अलिक अप्ठ्यारो हुन्छ, त्यहाँ मोर स्पेस चाहिन्छ, त्यस्तो केसहरूमा इपी गर्छ। अर्को भन्ने जस्तै कि सोल्जर डिस्टोसिया छ। सोल्जर डिस्टोसिया भनेको के हुन्छ, लेबरको बेलामा होइन, त्यो बेबीको प्रेजेन्टिङ पार्ट आउनुभन्दा पहिला नै बेबीको सोल्जर आएर पेल्भिक बोनमा फसिसकेको हुन्छ। सोल्जर आएर पेल्भिक बोनमा, मदरको पेल्भिक बोनमा पहिलादेखि नै फसिसकेको हुन्छ प्रेजेन्टिङ पार्टहरू आउनुभन्दा अगाडि, त्यो भनेको सोल्जर डिस्टोसिया हो। त्यस्तो केसहरूमा के हुन्छ, डेलिभरी गराउनु पर्छ एकदम फास्ट, किनभने त्यहाँ कम्प्लिकेसनहरू एराइज हुन थाल्छ। त्यही भएर त्यहाँ मोर स्पेस चाहिन्छ र त्यसको लागि के गर्छ, इपी गर्छ। नेक्स्ट वान इज म्यानिपुलेटिभ डेलिभरी। यो भनेको के हुन्छ, बेबी एकदम बर्थ क्यानलमा आइसकेको हुन्छ होइन, पुरै फुल्ली डाइलेट भएर बर्थ क्यानलमा आइसकेको हुन्छ। त्यहाँ कुनै कम्प्लिकेसन्सहरूले गर्दा चाहिँ अथवा ठुलो हेडहरूले गर्दा बेबीलाई कन्ट्राक्सन्सहरू थोरै आएर गर्दा पनि मदरले रिस्पोन्स गर्न पनि सक्दैन। त्यस्तो केसहरूमा के हुन्छ, त्यहाँ अरू मेसिनहरूद्वारा चाहिँ अरू इन्स्ट्रुमेन्टहरू लिएर डेलिभरी गराउँछ, लाइक फोर्सेप डेलिभरी गराउँछ, भ्याकम डेलिभरी गराउँछ। त्यस्तो केसहरूमा त्यहाँ मोर स्पेस चाहिन्छ र त्यो स्पेसको लागि के गर्छ, इपी गर्छ। नेक्स्ट वान इज मल्टिपल प्रेग्नेन्सी। मल्टिपल प्रेग्नेन्सी भनेको 2 or more than 2 बेबी प्रेजेन्ट छ, 2 or more than 2 बेबी छ भने त्यस्तोमा के हुन्छ, लेबर गराउनलाई, स्पोन्टेनियस लेबर गराउनलाई गाह्रो भइरहेको हुन्छ, त्यतिखेर पनि स्पेस चाहिन्छ र त्यसको लागि इपी गर्छ। नेक्स्ट वान इज
माइक्रोसेफेली इन हाइड्रोसेफेलस। अघि थियो माइक्रोसोमिया, यहाँ छ माइक्रोसेफेली। माइक्रोसोमिया भनेको के थियो, त्यहाँ वेट बडी थियो, यहाँ छ माइक्रोसेफेली। माइक्रोसेफेली भनेको हेड ठुलो हुन्छ, नर्मल भन्दा नर्मल एभरेज भन्दा के हुन्छ, हेड ठुलो हुन्छ। कस्तो केसमा हुन्छ, हाइड्रोसेफेलस केसमा। हाइड्रोसेफेलस भनेको के हुन्छ, ब्रेनमा सेरेब्रोस्पाइनल फ्लुइडको मात्रा बढी भएको हुन्छ, नर्मल भन्दा बढी भइसकेको हुन्छ, एक्सेस भएको हुन्छ हाइड्रोसेफेलसको केसमा। र हाइड्रोसेफेलस भने बेबीमा के हुन जान्छ, माइक्रोसेफेली हुन जान्छ। भनेको अर्थ हेड ठुलो हुन जान्छ, किनभने सेरेब्रोस्पाइनल फ्लुइडको मात्रा एकदम एक्सेस भइरहेको छ। सो मेन भनेको यहाँ के हुन जान्छ, हेड सर्कम्फरेन्स जुन नर्मल हुन्छ 33 to 35 सेन्टिमिटर हेड सर्कम्फरेन्स। एट बर्थ हेड सर्कम्फरेन्स इज बिगर देन चेस्ट सर्कम्फरेन्स। 1 to 2 सेन्टिमिटरले चेस्ट सर्कम्फरेन्स कम हुन्छ, जो 30 to 33 या 2 पनि लिन सकिन्छ। यो भनेको चेस्ट सर्कम्फरेन्स हुन्छ। र एडल्टमा चेस्ट सर्कम्फरेन्स ठुलो हुन्छ हेड सर्कम्फरेन्स भन्दा। यो जेनरल कुरा थियो। यहाँ हेर्नुहोस्, माइक्रोसेफेलीमा के हुन्छ, जुन नर्मल हुन्छ हेड सर्कम्फरेन्स 33 to 35 सेन्टिमिटर, यो भन्दा बढी भएको हुन्छ माइक्रोसेफेलीको केसमा। सो इफ हेड नै ठुलो छ, नर्मल प्रेजेन्टेसनमा के हुन्छ, फर्स्टमा भनेको हेड नै आउँछ। हेड नै पास भएन, बर्थ क्यानलबाट हेड नै पास भयो भने अरू पार्टहरू आउनु त त्यो पछिको कुरा हो, हेड नै पास भएन। त्यसको लागि अब हेड पास गराउनको लागि, स्पोन्टेनियस गराउनको लागि स्पेस चाहिन्छ, इन्लार्ज बर्थ क्यानल चाहिन्छ। सो यस्तो केसमा के गर्छ, इपी गर्छ। नेक्स्ट वान इज थिक पेरिनियम। पेरिनियम थिक छ, डेलिभरीको बेलामा के हुनुपर्छ, थिक छ अथवा थिन छ भने त्यतिखेर कन्ट्राक्सन्स आउँछ हैन। त्यसपछि के हुन्छ, त्यहाँ इफेसमेन्ट हुन्छ। इफेसमेन्ट भनेको के हुन्छ, त्यहाँको जुन लेयरहरू हुन्छ स्किनहरू त्यो थिनिन हुन्छ क्या माथितिर। यहाँ हेर्नुहोस्, यो भनेको त्यो युटेरस भयो। यो लेयर जुन हुन्छ यहाँ, यो रफली डायग्राम हो। यो जुन लेयर हुन्छ यहाँको स्किनहरू त्यो ठिक हुन्छ पहिलादेखि, तर डेलिभरीको बेलामा के हुन्छ, त्यो थिन हुन्छ र इफेसमेन्ट स्टार्ट हुन्छ। इफेसमेन्ट भनेको थिनिन हुनु क्या, यहाँको लेयरहरू थिनिन भएर यसरीतिर चाहिँ यहाँ फैलिन जान्छ, स्पेस हुन जान्छ यसरी। तर ठिक छ पेरिनियम गाह्रो भइरहेको छ, इफेसमेन्ट हुन पनि त्यहाँ गाह्रो हुन्छ, थिन हुँदैन भने त्यहाँ इन्लार्ज हुँदैन। सो त्यस्तो केसहरूमा इपी दिन्छ इन्लार्जमेन्ट गर्नको लागि। नेक्स्ट वान इज फिटल डिस्ट्रेस। फिटल डिस्ट्रेसमा गइरहेको छ, फिटल हार्ट रेट कम भइरहेको छ अथवा एकदम बढी भइरहेको छ, नर्मल भन्दा 120 to 160 भनेको नर्मल हुन्छ, त्यो भन्दा कम भइरहेको छ, 120 भन्दा कम र 160 भन्दा बढी भइरहेको छ, एकदम बढी भइरहेको छ भने फिटल डिस्ट्रेसमा गइरहेको छ। अथवा फिटलले कन्ट्राक्सन हुँदै हुँदै बर्थ क्यानल खुलिरहेको छैन, पास भइरहेको छैन, आउट भइरहेको छैन बेबी, त्यतिखेर के हुन्छ, कन्ट्राक्सन आइरहेको छ तर बर्थ क्यानल सानो भएकोले पास भइरहेको छैन बेबी। त्यस्तो कन्डिसन्सहरूमा बेबीले मिकेनियम पास गर्न सक्छ। मिकेनियम भनेको फर्स्ट स्टुल जुन बेबीले पास गरेको हुन्छ, फर्स्ट टाइम बेबीले पास गरेको स्टुललाई मिकेनियम भन्छ। इफ मिकेनियम पास गरिदिएको छ भने त्यस्तोमा एफएसआ हुने चान्सेस हुन्छ, एफएसआ कन्डिसन्समा बेबी जान सक्छ। त्योहरूबाट प्रिभेन्ट गर्नका लागि इपी गर्छ र बेबीलाई स्पोन्टेनियस डेलिभरी गराउँछ। नेक्स्ट वान इज प्रिम्याचुअर बेबी। प्रिम्याचुअर बेबी छ, बेबी फुल्ली रूपमा डेभलपमेन्ट भएको छैन, डेभलप भएको छैन। यो केस कस्तोमा आउँछ, मेन भनेको प्रिटर्म बेबीमा, प्रिटर्म लेबरको टाइममा प्रिम्याचुअर बेबी हुन्छ। नर्मल भनेको 37 देखि 42 विक्स हो कि हैन, यो भनेको नर्मल डेलिभरी टाइम भयो हैन, 37 to 42। यो भन्दा 37 भन्दा कममा डेलिभरी भएको छ, प्रिटर्म बेबी हुन जान्छ र प्रिटर्म लेबर हुन जान्छ। र प्रिटर्म लेबरको केसमा मोस्टली भनेको प्रिम्याचुअर बेबी हुन्छ। त्यस्तो केसमा के हुन्छ, यहाँ हेर्नुहोस्, प्रिम्याचुअर बेबीमा के हुन्छ, डेलिभरी गराउँदाखेरि बेबीको हेडहरू सफ्ट हुन्छ, फ्लेक्सिबल हुन्छ, बोनहरू चाहिँ म्याचुअर भएको हुँदैन, जसले गर्दा प्रेसर आएर त्यहाँ थिच्न जान्छ र इन्ट्राक्रानियल हेमोरेज हुने चान्सेस हुन्छ। सो त्यो इन्ट्राक्रानियल हेमोरेजबाट बच्नको लागि, प्रिभेन्ट गर्नको लागि इपी गर्छ। अथवा प्रिम्याचुअर बेबीमा पिभी गर्दा त्यहाँ सफ्ट भएकोले, बोनहरू सफ्ट भएकोले क्यापिट सक्सिटेनम चाहिँ आउन सकिन्छ। यो भनेको स्वेलिङ अथवा इडिमा, फिटल हेडमा स्वेलिङ इडिमा हुन चान्सेस हुन्छ। त्योहरूबाट प्रिभेन्ट गर्नको लागि के गर्छ, इपी गर्छ। नेक्स्ट वान इज कर्ड प्रोल्याप्स। कर्ड प्रोल्याप्स भनेको अर्थ
के भयो यो भनेको एउटा कन्डिसन हो जुनमा के हुन्छ बेबी आउनुभन्दा अगाडि कर्ड नै पास आउट भइसकेको हुन्छ। कर्ड जुन खास गरी यसमा जुन लामो कर्ड हुन्छ कर्ड एब्नर्मलिटिजमा मैले भनिसकेँ लेन्थ जुन ठुलो हुन्छ त्यस्तो केसहरूमा के हुन्छ कर्ड प्रोल्याप्स हुने चान्सेस हुन्छ। कर्ड पहिला नै पास आउट भइसकेको हुन्छ बेबी प्लेसेन्टा आउनुभन्दा अगाडि नै। त्यस्तो केसहरूमा के हुन्छ एकदम स्पोन्टेनियस डेलिभरी गराउनुपर्छ किनभने त्यस्तो भयो भने कम्प्लिकेसन हुन जान्छ मदर प्लस बेबीमा। त्योबाट प्रिभेन्ट हुनलाई के गर्छ इपी गर्छ। इपी गर्यो भने इन्लार्ज हुन जान्छ स्पेस त्यहाँ भेजाइनल ओरिफिस इन्लार्जमेन्ट हुन जान्छ र इजी हुन्छ स्पोन्टेनियस डेलिभरी गराउनको लागि। सो कर्ड प्रोल्याप्समा पनि के गर्छ इपी गर्छ। नेक्स्ट वान इज प्रिमी ग्राभिटा। इपी भनेको मल्टीमा गरिँदैन यो कुरा याद राख्नुहोस्। प्राइमरी ग्राभिडामा नै इपी गर्छ। मल्टीमा एकदम सिरियस केसहरू छ एकदम कम्प्लिकेसन आएको छ भने कुनै कुनै केसहरूमा मात्र गर्छ तर मल्टीमा भने इपी गरिँदैन। मल्टीमा गरिँदैन इपी ओन्ली प्राइमरी ग्राभिडामा इपी गर्छ किनभने जति पनि त्यो कम्प्लिकेसन मोस्टली आउने भनेको कम्प्लिकेसनहरू प्राइमरी ग्राभिडामा र प्राइमरी ग्राभिडामा त्यहाँको जुन मसलहरू हुन्छ त्यो कन्ट्र्याक्ट हुन्छ क्या कन्ट्र्याक्ट हुन्छ रिल्याक्स हुन गाह्रो भइरहेको हुन्छ प्लस कन्ट्र्याक्सन्सहरू पनि अरू कम्प्लिकेसन्सहरू पनि के हुन्छ मोस्टली भनेको प्राइमरी ग्राभिडामा भइराखेको हुन्छ। प्राइमरी ग्राभिडामा मदर फर्स्ट टाइम चाहिँ प्रेग्नेन्ट भएको कारणले पनि गर्दा के हुन्छ मदरले आफूलाई पनि रिस्पोन्स दिन गाह्रो भइरहेको हुन्छ मदरलाई। त्यही भएर मोस्टली भनेको इपी भनेको प्राइमरी ग्राभिडामा नै गर्छ मल्टीमा गरिँदैन। मल्टीमा किन गर्दैन हेर्नुहोस् मल्टीमा फर्स्ट बेबी भइसकेको हुन्छ जसले गर्दा बर्थ क्यानलहरू अलिकता फ्लेक्सिबल नै हुन्छ पहिलादेखि नै फ्लेक्सिबल हुन्छ इजिली चाहिँ स्पोन्टेनियस डेलिभरी हुन्छ। तर कुनै कुनै केसमा के हुन्छ मल्टीमा पनि इपी गर्छ तर एकदम फ्यु केसमा मोस्टली चाहिँ गरिँदैन। क्वेसन सोद्धाखेरि इपी भनेको कुन केसमा गर्छ प्राइमरी ग्राभिडामा गर्छ मल्टीमा गरिँदैन। मल्टीमा इपी गरिँदैन तर त्यहाँ ऱ्याप्चर भयो भने एकदम सिरियस ऱ्याप्चर भएको छ थर्ड डिग्री टियर भएको छ सेकेन्ड डिग्री टियर भएको छ भने त्यहाँ सुचर गर्छ थोरै छ भने सुचरिङ गर्दैन बढी भएको छ टियर भने सुचर गर्छ तर इपी चाहिँ गरिँदैन। सो प्राइमरी ग्राभिडामा नै गर्छ इपी। नेक्स्ट वान इज रिस्पोन्स इन्स्ट्रक्सन। के हुन्छ डेलिभरीको बेलामा जब बेडमा पेसेन्टलाई पोजिसन सबै मिलाइसकेपछि मदरलाई कन्ट्र्याक्सन आइरहेको बेलामा हामीले इन्स्ट्रक्सन दिनुपर्छ मदरलाई कसरी चाहिँ आफू बल लगाउने कन्ट्र्याक्सन आएको बेलामा कसरी चाहिँ आफूलाई मेन्टेन गर्ने कतिखेर पानी खाने कतिखेर चाहिँ के गर्नुपर्छ सबै इन्स्ट्रक्सन दिइराख्नुपर्छ होइन। कन्ट्र्याक्सन आएको बेलामा बल लगाउनु हैन एकदम बल लगाउने दिशा गरेको जस्तै बल लगाउनु हामीले भनिराख्नुपर्छ होइन हजुरले पनि गर्नुभएको होला। सो त्यस्तो इन्स्ट्रक्सन्स हामीले दिनुपर्छ। त्यो दिँदाखेरि इफ मदरले कुनै किसिमको रिस्पोन्स दिइरहेको छैन टायर्ड भइसकेको छ मदर बल लगाउन सकिराख्नु भएको छैन मदर त्यस्तो बेलामा के गर्छ इपी गर्छ किनभने रिस्पोन्स दिएन मदरले के एक्टिभिटिजहरू चाहिँ गर्न अप्ठ्यारो भइरहेछ मदरलाई सास फेर्न गाह्रो भइरहेको छ भने मेटर्नल डिस्ट्रेसमा जान सक्छ। त्योहरूबाट बच्नको लागि प्रिभेन्ट हुनको लागि के गर्नुपर्छ इपिस्टोमी चाहिँ दिनुपर्छ। अब हेर्नुहोस् इपिस्टोमीको मेन अब्जेक्टिभ के हुन्छ। मेन भनेको दुईवटा अब्जेक्टिभ हुन्छ इपिस्टोमीको। फर्स्ट वान इज टु इन्लार्ज भेजाइनल ओरिफिस। ओरिफिस इन्लार्जमेन्ट गर्नको लागि इपी गर्छ किन एउटा फेसिलिटेट दिनको लागि हैन किनभने इजी एन्ड सेफ डेलिभरी गराउनको लागि फिटसको इजी एन्ड सेफ डेलिभरी स्पोन्टेनियस डेलिभरी गराउनको लागि यो भनेको एउटा फेसिलिटी हो। यो फेसिलिटी दिनको लागि बेबीमा यो फेसिलिटी दिनको लागि के गर्छ बर्थ क्यानल इन्लार्जमेन्ट गर्नुपर्छ र त्यसको लागि इपी गर्छ। यो भनेको फर्स्ट अब्जेक्टिभ भयो इपिस्टोमीको। नेक्स्ट वान इज टु प्रिभेन्ट कम्प्लिट पेरिनियम टियर। थर्ड डिग्री टियर हुनबाट बचाउनका लागि जुन थर्ड डिग्रीमा रेक्टम एस्पिङ्क्चर इन्भल्भ भएको हुन्छ त्योबाट प्रिभेन्ट हुनका लागि त्यो नहुन दिनका लागि इपी गर्छ। मेन दुईवटा भयो। फर्स्ट वान इज जुनमा के हुन्छ इन्लार्जमेन्ट अफ भेजाइनल ओरिफिस एउटा फेसिलिटी दिनका लागि फिटसको इजी एन्ड सेफ डेलिभरी गराउनको लागि स्पोन्टेनियस लेबर गराउनको लागि इपी गर्छ। नेक्स्ट वान इज त्यही थर्ड डिग्री टियर हुनबाट प्रिभेन्ट गर्नको लागि बचाउनको लागि इपी गर्छ। सो मेन भनेको यही दुईवटा अब्जेक्टिभ हो। अब टाइमिङ सेकेन्ड स्टेज अफ डेलिभरी हुनुपर्छ। यसको टाइमिङ भनेको सेकेन्ड स्टेज अफ लेबर हुनुपर्छ 10 सेन्टिमिटर सर्भिक्स डाइलेसन भइसकेको हुनुपर्छ। त्यसपछि मात्र के गर्छ
इपिस्टोमी दिन्छ। 8 सेन्टिमिटरमा दिँदैन, 9 सेन्टिमिटर दिँदैन, यहाँसम्म कि 9.99 मा पनि दिँदैन। 10 सेन्टिमिटर फुल डाइलेसन हुनुपर्छ। टोटल भनेको 10 सेन्टिमिटरसम्म सर्भिक्स डाइलेसन्स हुन्छ र फुली डाइलेसन्स भइसकेपछि मात्र इपी दिन्छ। सो यो भनेको सेकेन्ड स्टेजमा पर्छ। सो यो सेकेन्ड स्टेज अफ डेलिभरी हुनुपर्छ, टाइमिङ भन्दाखेरि सेकेन्ड स्टेज अफ लेबर हुनुपर्छ। अर्को भनेको बल्जिङ थिन पेरिनियम ड्युरिङ कन्ट्र्याक्सन जस्ट प्रायर टु क्राउनिङ इज द आइडियल टाइम। क्राउनिङ हुनुपर्छ। क्राउनिङ भनेको मेकानिजम अफ लेबरको जुन 10 वटा स्टेप हुन्छ त्यो स्टेपको एउटा स्टेप भनेको क्राउनिङ पनि हो। यो 5th नम्बरमा पर्छ। 5th नम्बरमा पर्छ क्राउनिङ। फर्स्ट वान इज एन्गेजमेन्ट, डिसेन्ट, फ्लेक्सन, इन्टरनल रोटेसन अफ हेड एन्ड 5th नम्बरमा क्राउनिङ। क्राउनिङ भनेको 5th नम्बरमा पर्छ मेकानिजम अफ लेबरको। सो यो क्राउनिङ हुनुपर्छ। आइडियल टाइम भनेको क्राउनिङ हुनुपर्छ। कन्ट्र्याक्सन्स जस्ट प्रायर टु क्राउनिङ र बल्जिङ। क्राउनिङ भनेको के हुन्छ? फिटलको हेड, यो हेयरहरू हुन्छ त्यो चाहिँ बर्थ क्यानलमा भिजिबल हुन्छ, हेर्न सकिन्छ मजाले। कन्ट्र्याक्सन्स आएको बेलामा यो सबै बल्जिङ भएको मसल त्यहाँको मेम्ब्रेनहरू बल्जिङ भएको हुन्छ र यो चाहिँ जुन हेड पार्ट हुन्छ, हेयरवाला पार्ट हुन्छ त्यो सबै भिजिबल हुन्छ बर्थ क्यानलमा, त्यो भनेको क्राउनिङ हो। सो आइडियल टाइम भनेको क्राउनिङ हुनुपर्छ कन्ट्र्याक्सन्स आएको बेलामा र सेकेन्ड स्टेज अफ डेलिभरी भएको बेलामा इपिस्टोमी दिनुपर्छ। यो क्वेशन्स एकदम आइडियाको हुन्छ। एमसीक्यू क्वेशन्समा मोस्टली भनेको इपिस्टोमी कतिखेर दिन्छ? क्राउनिङको बेलामा अप्सनमा क्राउनिङ दिएको हुन्छ। सेकेन्ड स्टेज अफ द लेबरको बेलामा चाहिँ इपिस्टोमी दिइन्छ। इपिस्टोमीको मेन भनेको 4वटा टाइप हुन्छ, मेडियोलेटरल, मेडियन, लेटरल एन्ड जेसेप्ट। यो 4वटा टाइप हुन्छ। फर्स्ट वान इज हेरो मेडियोलेटरल। मेडियोलेटरल कहाँदेखि स्टार्ट गर्छ र कसरी चाहिँ इन्सिजन गर्छ? यसमा एक्जाम पिक्चरद्वारा म चाहिँ एक्सप्लेन गर्छु। यो भनेको फोर्सिट भयो। फोर्सिट केलाई भन्छ? लेबियो मेजोरा, जुन लेबियो मेजोरा हुन्छ दुईवटा, त्यो मिट भएको पोइन्टलाई फोर्सिट भन्छ। यो दुईटै भनेको लेबियो मेजोरा भयो र यो दुईटै मिट भएको यो पोइन्टलाई फोर्सिट। अब यसमा के हुन्छ? मेडियोलेटरलमा फोर्सिटबाट स्टार्ट गर्ने, यो भनेको एनस भयो। फोर्सिटबाट स्टार्ट गर्ने र स्ट्रेट लेटरली जाने 2.5 सेन्टिमिटर, आइदर राइट और लेफ्ट, कुनै साइड पनि गर्दा हुन्छ। मोस्टली भनेको हामीले इजी हुन्छ गर्नलाई लेफ्ट साइड। सो लेफ्ट साइड नै मोस्टली चाहिँ गर्छ इपी। के हुन्छ यसमा? मेडियोलेटरलमा फोर्सिटबाट स्टार्ट गर्ने र स्ट्रेट लेटरली जाने, लेटरली स्ट्रेट जाने कतिसम्म? 2.5 सेन्टिमिटर। यसमा यो भनेको मोस्ट कमन टाइप हो। मोस्टली युज गर्ने भनेको यही मेडियोलेटरल नै युज गर्छ। मोस्ट कमन टाइप भयो मेडियोलेटरल। र यसको डिसएडभान्टेज के हुन्छ? एउटा ब्लड लस यसमा बढी हुन्छ। अदर टाइप भन्दा बढी यसमा ब्लड लस हुन्छ। तर मोस्ट कमन टाइप भनेको मेडियोलेटरल आउँछ। यसमा के भयो? मेडियोलेटरल फोर्सिटबाट स्टार्ट गर्ने, फोर्सिटको मेडियोबाट स्टार्ट गर्ने र स्ट्रेट लेटरली जाने, आइदर लेफ्ट और राइट 2.5 सेन्टिमिटरसम्म। यो भयो मेडियोलेटरल। नेक्स्ट वान इज मेडियन। यसमा के हुन्छ? यो फोर्सिट भयो, लेबियो मेजोरा भयो दुईवटा र मिट भएको पोइन्टलाई फोर्सिट। यो फोर्सिट भयो, यो एनस भयो। मेडियनमा के हुन्छ? नामले संकेत हुन्छ, डाइरेक्ट स्ट्रेट जाने, यसमा लेटरली जानु पर्दैन। यो मेडियनदेखि फोर्सिटदेखि स्टार्ट गर्ने र स्ट्रेट जाने, कति सेन्टिमिटरसम्म जाने? 2.5 सेन्टिमिटरसम्म यसमा जानुपर्छ। यो भनेको सेकेन्ड मोस्ट कमन टाइप हो। सेकेन्ड मोस्ट कमन, यो भनेको फर्स्टमा आउँछ, यो भनेको सेकेन्डमा आउँछ मोस्ट कमन टाइपमा। यसको एडभान्टेजमा के हुन्छ? ब्लड लस कम हुन्छ। यसको डिसएडभान्टेजमा आयो कि ब्लड लस बढी हुन्छ। यसको एडभान्टेजमा आयो कि ब्लड लस कम हुन्छ। यो भनेको सेकेन्ड मोस्ट कमन टाइपमा आउँछ। के हुन्छ? फोर्सिटबाट स्टार्ट गर्ने र स्ट्रेटमा जानुपर्छ 2.5 सेन्टिमिटर स्ट्रेट, त्यसै मेडियनमा। नेक्स्ट वान इज लेटरल। लेटरलमा के हुन्छ? यहाँ हेर्नुहोस्, यो फोर्सिट भयो, यो एनस भयो, यो लेबियो मेजोरा।
फर्स्टमा के हुन्छ लेटरलमा लेटरली जाने फर्स्टमा लेबियो मेजोरामा जाने 1.5 सेन्टिमिटर 1.5 सेन्टिमिटर आइदर राइट और लेफ्ट पहिला जाने त्यति छोड्ने त्यसपछि त्यहाँदेखि स्ट्रेट तान्नुपर्छ कति 2.5 सेन्टिमिटर सबैमा 2.5 सेन्टिमिटर नै आइरहेको छ सो लेटरलमा के गर्ने फर्स्टमा चाहिँ त्यो फोर्थ सिटबाट लेटरली छोड्नुपर्छ 1.5 सेन्टिमिटर आइदर राइट और लेफ्ट त्यसपछि त्यहाँबाट स्ट्रेट जानुपर्छ आइदर राइट और लेफ्ट 2.5 सेन्टिमिटर सम्म यो भनेको लेटरलमा आउँछ नेक्स्ट वान एन्ड द लास्ट जे सेप्डमा के हुन्छ यहाँ हेर्नुस् यो एनस भयो यो फोर्थ सिट भयो यो लेबियो मेजोरा भयो यसमा के गर्छ जे सेप्डमा स्ट्रेट यहाँबाट फोर्थ सिटबाट स्ट्रेट तान्छ कति 1.25 सेन्टिमिटर सम्म स्ट्रेट जाने त्यसपछि यसरी चाहिँ घुमाइदिनु पर्छ आइदर 7 o'clock और 5 o'clock यतातिर वाचलाई इमेजिङ गर्नु यतातिर 7 आउँछ र यतातिर 5 आउँछ सो आइदर 5 o'clock पनि गर्दा हुन्छ और 7 o'clock पनि गर्दा हुन्छ जुन साइडमा पनि घुमाउँदा फर्स्टमा फोर्थ सिटबाट स्ट्रेट एनस जुन हुन्छ त्यो लाइनमा स्ट्रेट 1.5 सेन्टिमिटर कट गर्नुपर्छ इन्सिजन दिनुपर्छ त्यसपछि आइदर 7 o'clock और 5 o'clock घुमाउनुपर्छ यहाँ सेप हुन जान्छ जे सेपको त्यही भएर यहाँ जे सेप्ड नाम दिएको छ जे सेप्ड टाइप अफ इपी सो यहाँ बुझ्नु भयो के भयो यसमा फर्स्टमा मिडल लेटरलमा के हुन्छ फोर्थ सिटबाट स्टार्ट गर्ने मिडलबाट स्टार्ट गर्ने एन्ड लेटरली आइदर राइट और लेफ्ट 2.5 सेन्टिमिटर इन्सिजन गर्नुपर्छ यो भनेको मोस्ट कमन टाइपमा आउँछ नेक्स्ट मिडियनमा के भयो फोर्थ सिटबाट स्टार्ट गर्ने एन्ड स्ट्रेट जुन एनस हुन्छ त्यो लाइनमा स्ट्रेट 2.5 सेन्टिमिटर इन्सिजन गर्नुपर्छ लेटरलमा के भयो फर्स्टमा फोर्थ सिटबाट 1.5 सेन्टिमिटर छोड्नुपर्छ त्यसपछि यहाँदेखि स्टार्ट गर्ने र स्ट्रेट 2.5 सेन्टिमिटर इन्सिजन गर्नुपर्छ र जे सेपमा पनि फोर्थ सिटबाट स्टार्ट गर्ने स्ट्रेट 1.25 सेन्टिमिटर इन्सिजन गर्ने त्यसपछि आइदर त्यसपछि फर्स्टमा चाहिँ फोर्थ सिटबाट स्टार्ट गर्ने स्ट्रेट जाने 1.25 सेन्टिमिटर त्यसपछि आइदर 7 o'clock और 5 o'clock यसरी चाहिँ घुमाउनु पर्छ यहाँ सेप हुन जान्छ जे सेपको त्यही भएर जे सेप हुन गयो इपिस्टोमी गर्दा फर्स्टमा के गर्नुपर्छ लोकल एनेस्थेसिया दिनुपर्छ यो लोकल एनेस्थेसिया कुनै ठाउँमा दिन्छ कुनै ठाउँमा दिँदैन मैले काम गरेको जनकपुर जोनल हस्पिटल त्योमा चाहिँ लोकल एनेस्थेसिया दिँदैन विदाउट लोकल एनेस्थेसिया इन्सिजन गर्छ त्यहाँ इपी दिन्छ र सुचरिङ पनि विदाउट एनेस्थेसिया नै गर्छ त्यहाँ एनेस्थेसियाको युज गरिँदैन त्यो हस्पिटलमा अरू ठाउँहरूमा फरेन कन्ट्रीहरूमा चाहिँ इपिस्टोमी गर्दाखेरि के गर्छ लोकल एनेस्थेसिया दिन्छ चाहिँ यता चाहिँ दिँदैन सो लोकल एनेस्थेसिया दिँदाखेरि के हुन्छ 10 ml एनएसमा 1% लिग्नोक्यान डाइल्युट गरेर दिन्छ लोकल एनेस्थेसिया फन वाइज म्यानरमा दिन्छ यो भने कस्तो हुन्छ यो जस्तै कि यो लेबियो मेजोरा थियो यो लेबियो मेजोरा हो यो भनेको फोर्थ सिट र यो भनेको एनएस के हुन्छ यसरी चाहिँ साइड वाइज चारै साइडमा अलि थोरै चाहिँ दिएर गर्छ यसरी चाहिँ यो भनेको फन वाइज म्यानर भयो ल यसमा यसरी चाहिँ इपिस्टोमी दिँदाखेरि यसरी लोकल एनेस्थेसिया दिन्छ फन वाइजमा लोकल एनेस्थेसिया दिन्छ त्यसपछि 5 to 10 मिनट वेट गर्छ त्यसको इफेक्ट हुनलाई 5 to 10 मिनट लाग्छ र वेट गर्छ 5 to 10 मिनट त्यसपछि इपिस्टोमी गर्नलाई पहिलादेखि नै फिंगर टु फिंगर चाहिँ इन्सर्ट गरेको हुन्छ भेजाइनामा त्यसपछि कन्ट्र्याक्सन्स आएको वेट गर्छ र कन्ट्र्याक्सन आएपछि इपी दिन्छ अब कुन टाइपले दिनु हैन मिडियोलेटरल मेडियन लेटरल मोस्टली भनेको मिडियोलेटरल नै दिन्छ सो मिडियोलेटरल परफर्म गर्छ त्यहाँ इपी दिन्छ इपी दिइसकेपछि डेलिभरी गराउँछ बेबीको हैन प्लेसेन्टा मेम्ब्रेन सबैको एक्सपल्सन भइसकेपछि त्यहाँ टियर भएको हुन्छ त्यो टियरलाई रिपेयर गर्नुपर्छ रिपेयर गरेन भने ब्लड लस बढी हुन्छ पीपीएस मा जान सक्छ सो त्यो इपी गरेको टियरलाई रिपेयर गर्नु पर्यो भन्नुको अर्थ सुचरिङ गर्नु पर्यो दुई तरिकाले सुचरिङ गर्न सकिन्छ आइदर
एब्जर्बेबल और नन एब्जर्बेबल, यो दुई किसिमको सुचरिङ चाहिँ गरिन्छ। एब्जर्बेबलमा के हुन्छ, नो निड टु रिमुभ, जुन सुचार गरेको हुन्छ त्यो निड हुँदैन, रिमुभ गर्नु पर्दैन, त्यो आफै अब्जर्भ भएर जान्छ, त्यो हटाउनु पर्दैन। इक्जाम्पलको लागि क्याट गट, यो भनेको मोस्टली युज हुने भनेको क्याट गट नै युज हुने। यो केबाट बनेको हुन्छ, सिप, सिपको इन्टेस्टाइनबाट, सिप इन्टेस्टाइनबाट बनेको हुन्छ। नाम सुनेर नाम हेर्दाखेरि क्याट गट, क्याटको इन्टेस्टाइनबाट बनेको होला त्यस्तो हुन्छ है। यहाँ क्याच गट हेर्दाखेरि क्याच एन्ड गट भनेको क्याटको इन्टेस्टाइनबाट बनेको होला, तर त्यस्तो केही छैन, यो सिप इन्टेस्टाइनबाट बनेको हुन्छ। क्याट गट सिप इन्टेस्टाइनबाट बनेको हुन्छ। यो भयो एब्जर्बेबलमा। नन एब्जर्बेबलमा के हुन्छ, नामै सुनेर लाग्छ नन एब्जर्बेबल, यो अब्जर्भ हुँदैन, सो निड टु रिमुभ, यसलाई रिमुभ गर्नुपर्छ 7 डेज पछि। आफ्टर 7 डेज यो रिमुभ गर्नुपर्छ। मोस्टली युज गर्ने भनेको नाइलोन, नाइलोन युज गर्छ नन एब्जर्बेबल सुचरिङमा। सो यो थियो हाम्रो इपिसेटोमी। आजको लागि यति। थ्याङ्क यू सो मच।